दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। अर्थमन्त्री जनार्दन शर्माले एक नासुको सहयोगमा रातारात बजेटको दरमा हेरफेर गरेको विषयले तरङ्ग पैदा गरेको छ। यस्तै अर्कातिर अमेरिकी सहायता अनुदान एमसीसी अनुमोदन भएर कार्यान्वयनको चरणमा रहेका बेला अमेरिकाले अर्को प्रस्ताव अघि सारेको छ। अमेरिकाले विवादमा रहेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतामा हस्ताक्षर गर्न नेपालसँग प्रस्ताव राखेको विषय पनि चर्चा र विवादमा छ। आज हामी यिनै समसामयिक विषयमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ पूर्व अर्थमन्त्री, त्यस्तै पुरानो राजनीतिज्ञ र अर्थशास्त्री पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? ठिक छु। यो फेरि केही समयको अन्तरालपछि यहाँसँग सहकार्य गर्ने मौका मिल्यो, यो वार्तालाप गर्ने मौका मिल्यो। यो बिचमा यहाँले आफ्नो दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? म अलि लेखपढ पनि गर्छु। म वास्तवमा पार्टीमा पनि आबद्ध छु। अघि म पार्टीको निवर्तमान अध्यक्ष छु। पार्टीलाई पनि सहयोगमा गरेको छु। लेखपढ पनि गर्छु। म यहाँको एउटा साउथ एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट साइम कलेज मा म एमबिएमा म पढाउँछु पनि। अहिले पढाउँछु पनि म पढाइराखेकै थिएँ, पढाउँछु पनि। त्यो पनि मैले छोडेको छैन। भनेपछि यसलाई निरन्तर आफ्नो कर्ममा निरन्तर लागिरहनु भएको छ, यो राजनीतिक बाहेक। डाक्टर लोहनीलाई चिन्दाखेरि एक पुरानो राजनीतिज्ञ, अर्थशास्त्री र धेरै एउटा अध्ययनशील व्यक्तिको रूपमा पनि आम नागरिकले यहाँलाई चिन्ने गर्छन्। समग्र वर्तमान अवस्थामा कुरा गर्नुपर्दा देशको अवस्था अहिले यो बिचमा परिवर्तन के पाउनु भएको छ? हाम्रो देशमा के परिवर्तन भएका छन्? सकारात्मक नकारात्मक के देख्नु भएको छ? अहिले अध्ययनले के देखाउँछ? देशलाई अहिले चुनौती दुईवटा छ। एउटा देश बनाउने, यो राष्ट्र बनाउने, आर्थिक रूपमा सम्पन्न गराउने, सबै नेपालीहरूको बिचमा समानता र आत्मसम्मानको अवधारणाभित्र सबैलाई माथि उठ्ने मौका दिने, देश बनाउने र देश बचाउने। बनाउने र बचाउने दुइटै छ। किन बचाउने पनि त्यत्तिकै अहिले क्रुसियल भएर आएको छ। किनकि अहिलेको विश्वको जुन अशान्त वातावरण छ, अशान्त वातावरणको परिवेशमा दुईवटा ठुला शक्ति र सम्बद्ध राष्ट्र, एकातिर चीन, एकातिर भारत र अमेरिकाको जुन गठबन्धन भएको छ, गठबन्धन भन्नुहोस् न, अहिलेको जसरी हाम्रो यहाँ 5 दलीय गठबन्धन भनेको जस्तै भारत र अमेरिकाको गठबन्धन भएको छ। अहिले चीनको उर्लदो शक्तिको विरुद्धमा भन्नुहोस्, त्यसको चाहिँ एउटा काउन्टरमा भएको छ। र भारतलाई पनि त्यो 1962 जुन किसिमको एक्लो हुँदाखेरिको समस्या थियो नि, भोलि गएर लडाइ नै पर्यो भनेदेखि लडाइ पर्ने सम्भावना पनि देखाएको छु मैले त। किनभने यो यस्तै अशान्तिको बेलामा तपाईँको नै हुन्छ। त्यो बेलामा एउटा साथ सहयोगको लागि चाहिँ गठबन्धनको रूपमा अमेरिकाको जुन दृष्टिकोण छ त्योसित नजिक भएर गएको छ। र तपाईँले देख्नुभएको होला, अब असंलग्नता भन्ने भारतीय परराजनीतिमा अब त्यो शब्दै हराइसकेको छ। त्यसैले एउटा गठबन्धन र एउटा चाहिँ उदयमान शक्तिको बिचमा हामी बसेका छौँ भने यो बेलामा राष्ट्रलाई कसरी बचाउने, यो बेलामा राष्ट्रलाई सबैको विश्वास लिएर हामी कसरी चाहिँ तपाईँको आफ्नो अस्तित्वलाई बचाउने भन्ने ठुलो चिन्ताको विषय भएको छ। र विशेष गरी अहिले सरकारले जुन किसिमको गतिविधि, उत्ताउलो गतिविधिहरू देखिरहेको छ, त्यसमा राष्ट्रलाई बचाउने कुरा पनि अहिले चाहिँ तपाईँको ठुलो चिन्ताको। त्यसैले देश बनाउने र राष्ट्र बचाउने दुइटै कुरा चिन्ताको विषय छन्। अहिले मैले आजको कान्तिपुरमा लेखेका पनि छु, यही टाइटलमै लेखेको छु मैले, देश बनाउने र राष्ट्र बचाउने। बनाउने कुरामा त अहिलेको सरकारहरूले जुन तरिकाले गएका छन्, उनीहरूले बनाउने कुरामा आफूहरू बन्ने कुरामा चाहिँ जानुभएको छ। मैले व्यक्ति बनेको छ, दल बनेको छ, नागरिक बनेको छैन। नागरिक बनाउने त कुरै छोडिदिनुहोस्, नागरिक बनेको छैन। हुँदा यहाँसम्म भएको छ कि अब बजेट बनाउने बेलामा बजेटको दुईवटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, एउटा बजेट बनाउने प्रक्रिया, एउटा बजेटको यथार्थता। बजेट के छ, बजेटभित्र के छ भन्ने यथार्थता, एउटा बजेट बनाउने प्रक्रिया। कमसेकम बजेट बनाउने प्रक्रियामा त केही तपाईँको चाहिँ एउटा मान्यता थियो पहिले। त्यो मान्यता पनि अब टुटेर गएको छ। एउटा चाहिँ नाफ सुब्बाले आएर चाहिँ अर्थतन्त्रको चाहिँ दरहरू चाहिँ राजस्वका दरहरू बदल्ने स्थितिमा चाहिँ नेपाल सरकार पुगेको छ। अहिले अर्थमन्त्री ल मैले छोडिदिएर गएको छु, को रघुराम भन्ने को आएको छ, यो चाहिँ उहाँले चाहिँ अब जे रेट भन्नुहुन्छ त्यो तपाईँहरू मान्नुहोस् भनेर सचिवहरूलाई दिएर गएको भनेर मिडियामा आएको छ अहिले।
मिडियामा रिपोर्टिङ भएको छ, मान्छेको नाम भएको छ र यसको बारेमा यो होइन भन्ने बाहेक त केही पनि छैन। त्यसमा त सचिव लगायत अन्य कर्मचारी पनि हो, सचिव लगाएका छन् भने अब तपाईँको यो यति ठुलो इस्यु हो यो कि नेपालको यो बजेटको स्याङ्क्टिटी, यो बजेट कसको लागि बन्दैछ? नेपाली जनताको लागि बन्दैछ, केही सीमित व्यक्तिहरूको लागि बन्दैछ, कसैको स्वार्थपूर्ति गर्नको लागि बन्दैछ, पार्टीको स्वार्थ अथवा केही व्यापारीहरूको स्वार्थपूर्ति गर्नको लागि बन्दैछ भन्ने कुरा नै अब त्यो नै तपाईँको मेजर इस्युको रूपमा आएको छ। र यसको बारेमा यदि नेपालको संसद यदिमा अलिकति पनि ज्ञान छ भने है, यो नेपालको संसदमा नेपाली जनताप्रति अलिकति चाहिँ संवेदनशीलता छ भने सबभन्दा पहिले उहाँहरूले बोलाउनुपर्छ अर्थमन्त्रीलाई, अर्थमन्त्री अर्थ सचिव लगायत सबैलाई बोलाएर इन्भेस्टिगेसन गर्नुपर्छ, यो हो कि होइन भनेर। यो चान्चुने कुरा होइन यो, किनभने यो त होल यो नेपालको राजस्व, नेपालको खर्च आम्दानीको प्रक्रिया कसको हितको लागि भन्ने प्रश्न आइसकेको छ। अब यहाँ कसको लागि बन्दैछ यो भने हुनाले यसको लागि त तपाईँको चाहिँ उनीहरूले चाहिँ इन्भेस्टिगेसन गरेर त्यो इन्भेस्टिगेसन गरेर यदि यो देखियो भनेर भनेदेखि चाहिँ त्यहाँ सिसिटिभीहरू पनि जडेका होलान्, सबै मान्छे त यसै त आउन सक्दैन नि त्यहाँ। त किसिमको अपराध भन्नु मैले यसलाई अपराधै हो, यो अपराधै हो यो। यदि यसमा चाहिँ कुनै औचित्य देखियो भनेदेखि अर्थमन्त्रीले राजीनामा त यसै पनि गर्नुपर्ने स्थिति देखिसकेको छु मैले। केही न केही नभइकन त अर्थमन्त्रीले अघि बाहिर समाचार पनि प्रकाशित भएको छैन र जुन गएको जुन बजेट आयो, बजेटले पनि केही सङ्केतहरू गरिसकेको छ, त्यसमा केही चलखेल भएकै छ। अब यदि यो कुरा प्रमाणित भयो भने सजाय के हुन सक्छ? प्रमाणित भयो भने म कानुनको व्याख्या त होइन, हेर्नुहोस्, तर नेपालको संवेदनशील कुरा बजेट जस्तो कुरामा तपाईँको चाहिँ यसरी जुन दुरुपयोग, प्रोसेसले दुरुपयोग गरियो नि, यो अपराध हो। यो अपराधको नेपालको कानुनअनुसार जति सजाय हुन्छ त्यो सजाय चाहिँ अर्थमन्त्रीलाई हुनुपर्छ र अब यसको जिम्मेवारी, नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिने कि नलिने भन्ने कुरा आफ्नै ठाउँमा छ। किनभने यो आखिर त यो बजेट देउवा सरकारको बजेट हो, यथार्थ चाहिँ त्यही हो। त्यसैले प्रोसेस, नेपालको बजेटको प्रोसेस नै एउटा मजाक भइसक्यो। प्रोसेस नै अब एउटा सीमित वर्गको हितको लागि, एउटा व्यापारीहरूको हितको लागि अथवा चाहिँ दलको हितको लागि। अनि यहाँ दलका नेताहरूले पनि यस्तो भएछ भनेर थाहा छैन भनेर उनीहरूले मुक्ति पाउँदैन। तपाईँको दलका नेताहरूले पनि जुन दलले पठाएको छ त्यसले इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। यहाँ पनि अर्थमन्त्री हुने हो, विगतको अभ्यास के थियो? विगतको अभ्यास चाहिँ तपाईँको बजेटको प्रक्रिया सुरु भइसकेपछि त्यो सिंहदरबारभित्र सर्टन एरियाजहरूमा कसैलाई आउनै दिँदैन, बाहिरको अथराइज मान्छे बाहेक अरू अर्थमन्त्रीहरूलाई सोध्नु भयो नि हुन्छ, तपाईँहरूले आउनै दिँदैन। र मलाई थाहा छ कतिपय अवस्थामा यो यस्ता रेटहरूको बेलामा चाहिँ रातभरि हामी त्यहीँ बस्थ्यौँ, कसैलाई पनि आउनु नदिएर, रातभरि आफू पनि बाहिर नजाने, त्यसरी बसिन्थ्यौँ अघि। त्यसरी बसेकोमा अब अहिले जुन तरिकाले जुन किसिमबाट कुराहरू आइरहेको छ, यसको त निरूपण हुनैपर्छ, यसको यथार्थ आउनैपर्छ। त्यो गर्ने भनेको चाहिँ नेपालको संसदको कमिटीले हो, लेखा समिति छ, अब तपाईँको अर्थ समिति छ, अथवा यस्तो न्युजमा आइसकेपछि यो नेपालको कानुन विपरीत हो र भनेर चाहिँ त्यसलाई अनुसन्धान गर्ने अधिकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छ, उहाँले पनि बोलाएर सोधे हुन्छ। तर मलाई थाहा छ उहाँहरू केही गर्न सक्नुहुन्न, किनभने अब उहाँहरूलाई जसले नियुक्त गरेको छ त्यसैप्रति वफादारी होला, उहाँहरू केही गर्नै सक्नुहुन्न। डाक्टर साहब, अहिले अर्को नेपालको हकमा एउटा अर्को चुनौतीको विषय, एउटा विवादको विषय, चर्चाको विषय स्टेट पार्टनरसिप प्रोग्राम, जुन अमेरिकाको एउटा नीति आएको छ, त्यसमा हस्ताक्षर हुन लाग्यो भन्ने कुरा पनि सुनिन्छ। हुन आन्तरिक कुराहरू के भइरहेको छ त्यसको जानकारी त पक्कै पनि आउला। हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ, तर जब सत्तामा जाने पार्टी र व्यक्ति अनुसार कहिले उत्तर, कहिले दक्षिण, कहिले पश्चिमको पक्ष लिए जस्तो देखिरहेका छौँ हामी। यस्तो किन भइरहेको छ नेपाल? उत्ताउलो हेर्नुहोस्, एउटा कुरो के भनेदेखि चाहिँ यथार्थ अहिलेको संसार के छ भने अब पहिलेको दुई ध्रुवीय संसार पनि छैन। रुस सोभियतसँग गइसकेको छ र अमेरिकी नीति निर्माताहरूले उहाँहरूको आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो देशको परिवेशमा होला, उहाँहरूले चीनहरूलाई मुख्य एडभर्सरी, हाम्रो मुख्य तपाईँको चाहिँ हामीलाई च्यालेन्ज गर्ने एडभर्सरी यही हो, चीन एडभर्सरी हो भनेर तपाईँले उहाँहरू जानुभएको छ। भने चाइनिजहरूले पनि अब चाहिँ आफ्नो जुन सैन्य शक्ति बढेर गएको छ, आर्थिक शक्ति बढेर गएको छ, मेरो आजको लेखमा छ त्यो सबै कुराहरू बढेर गएको छ। यो परिवेशमा भोलि गएर चाहिँ हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो चाहिँ देशको स्वार्थलाई चाहिँ चुनौती दिने चाहिँ अमेरिका हो। अमेरिकासित कतिपय कुरामा मिल्छ भने कतिपय कुरामा हाम्रो सङ्घर्षको सम्भावना छ भन्ने कुरामा दुईटै देशहरू पुगिसकेका छन् है। त्यसैले यो परिवेशमा अब बढ्दो चिनिया शक्तिको जुन परिवेश छ,
यो परिवेशमा वरिपरि भएका जुन राष्ट्रहरू छन् जस्तो भारतै भन्नुहोस्, भारतले चीनसित हेर्नु हो भनेदेखि चीनभन्दा भारत धेरै पछाडि छ। चीनको राष्ट्रिय तपाईँको आर्थिक जिडिपी भन्नुहोस् न, जिडिपी चाहिँ 15 खरब 15 ट्रिलियन डलर अमेरिका छ भने भारतको चाहिँ 3.5 मात्रै छ। 5 दुगुना ठुलो छ चिनी अर्थतन्त्र अहिले भारतभन्दा। त्यसको प्रतिबिम्ब सेनामा पनि देखिएको छ। सेनामा भयानक आधुनिकीकरण भएर गएको छ, नयाँ प्रविधिहरू आएका छन् भने यो अवस्थामा चाहिँ योसित चाहिँ भोलि पर्यो भने सम्भावना परेर सिमानामा टक्राउ पर्यो भनेदेखि त्यो बेलामा साथ सहयोग चाहिन्छ भनेर चाहिँ भारतीय अब त्यो असंलग्नता पनि छैन, भारतीय नीति पनि चाहिँ चीन भारत अस्ट्रेलिया क्यानाडा अस्ट्रेलिया र चाहिँ जापानको त क्वाड भनेर ट्रायङ्गल बनाएको छ, गठबन्धनै भइसकेको छ। यो बढेर जान्छ तपाईँको यो गठबन्धन अहिले चाहिँ जुन किसिमबाट भएको छ हेर्नु होला। हरेक वर्ष यसको चाहिँ सीमा विस्तार भएर गएको छ, हरेक वर्ष यसका स्कोपहरू बढेर गएका छन्। यो परिवेशमा हामी दुईटा यस्ता भारत अमेरिका गठबन्धन एकातिर ठुलो चीनको बिचमा चाहिँ हामी परेका छौँ भने यो बेलामा दुवै राष्ट्रलाई दुवै पक्षलाई चाहिँ शङ्का हुने कामहरू चाहिँ नेपालले गर्नु हुँदैन। थ्योरम नम्बर 1। अब अहिले यो जुन सैन्य साझेदारीको प्रस्ताव, यो स्टेट होमगार्ड भने कि अमेरिकामा होमगार्ड भनेको तपाईँले अमेरिकाको ठुल्ठुलो राइट्सहरू अमेरिकामा शान्ति सेक्युरिटी सारा कायम गर्न पऱ्यो भने सबभन्दा पहिलो शक्ति भनेको नै होमगार्ड हो। हाम्रो आर्म पुलिस भने जस्तै हो त्यो। अब आर्म पुलिस चाहिँ तपाईँको चाहिँ के सेक्युरिटीको अङ्ग होइन र? अङ्ग हो नि त। होमगार्ड त्यही हो, दे आर फुल्ली इक्विप्ड भने त्यो होमगार्डलाई तपाईँको नेपालमा लिएर आउने, त्यो नेपालमा ल्याएर त्यसलाई बेस दिने, त्यसका हवाईजहाजहरू अपरेट गर्न पाउने, यी सबै जुन कुराहरू आइरहेका छन् नि। हुन त आज भर्खर पढेँ मैले, यो कान्तिपुरमा पढेँ। यो गर्दाखेरि यो अहिलेको भू परिवेश यो बिचको हामी दुई ढुङ्गाको तरलको बिचमा हामी भएर बसिरहेछौँ, त्यसको हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल छ त यो। अनि हाम्रो तपाईँको अहिले त यस्तो लाग्यो कि यो परराष्ट्र नीति भनेको नै शेरबहादुर देउबाजी र नारायण खड्काजीको के फुटबल खेल्ने ग्राउन्ड हो, यो उहाँहरूको ब्याडमिन्टन खेल्ने ग्राउन्ड हो। 3 करोड जनताको भाग्यसित जोडिएको कुरा हो यो। कति सजिलोसित हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ भन्नुभएको छ के भने यो एउटा चाहिँ कुनै खास मिसन आउँछ, त्यो जान्छ, त्यसमा के फरक पर्दैन अरे। तपाईँलाई थाहा छ भारतमा 1954मा मातृका प्रसाद नेपाली काङ्ग्रेस हो त्यो बेलामा 19वटा ठाउँमा चेकपोस्ट आएको थियो। कति वर्ष लाग्यो जानलाई? गयो। त्यो बेलाको अवस्था हेर्नुहोस्। चेकपोस्ट भनेको के? चेकपोस्ट मात्रै त हो नि, तर सेनाको हतियार लिएर आएका थिए। त्यो हटाउनको लागि राजा महेन्द्रलाई तपाईँको चाहिँ 1969मा कृष्णदेव विष्ट हुँदाखेरि हटाउँदाखेरि एउटा नहटेको थियो। त्यो बेलामा एउटा नहटेको चाहिँ कालापानीमा अहिले स्थिति के छ? अब यहाँ चाहिँ तपाईँ समय सीमा पनि छैन, तोकेको पनि छैन, केही पनि छैन। तपाईँ भन्नुहुन्छ के भनेदेखि चाहिँ उनीहरू आउने, उनीहरूलाई चाहिने चाहिँ तपाईँको जमिन सारा नेपाल सरकारले उपलब्ध गराइदिने, उनीहरूले इक्विपमेन्ट्सहरू ल्याउने, त्यहाँ आवश्यक इक्विपमेन्ट्स ल्याउनु पाउने। हाई अल्टिट्युड भनेको चाहिँ नेपाल उत्तरी सिमानाको लागि थियो होइन? भनेपछि यो एमसिसी र होइन, म तपाईँलाई भन्दैछु यो पनि म अमेरिकाले पनि के भनिरहेको छ भने हामीले कसैले ल्याऊ भनेको छैन, हामीलाई अनुरोध भएपछि मात्रै हामीले गरेका छौँ भनेर नेपाल सरकारले अनुरोध गरे हो त यो। भनेपछि एसपीपी र एमसिसीमा यसको भिन्नता पनि अलिक छुट्याइदिनुहोस्। होइन, एमसिसीको एउटा डेभलपमेन्ट प्रोजेक्टसित रिलेटेड कुरा हो, त्यसका सर्टन दफाहरू चाहिँ ठिक छैन भने हामीलाई पहिले पनि लागेको थियो, अहिले पनि लागेको छ। मैले त पहिलेदेखि भनेको छु, पार्लियामेन्टले पास गर्यो ठिक छ, एउटा देशको वैधानिक इकाइले पास गर्यो, नेपाली जनताले चुप लागे। तर म भन्छु के भने यो तपाईँको होमगार्ड, अमेरिकाको होमगार्ड लिएर आएर के यिनीहरू लिएर आएर यहाँ चाहिँ यिनीहरूले लाइट हवाईजहाजको चाहिँ बेस हुने, त्यसको लागि चाहिने इक्विपमेन्ट लिएर आउने, त्यसको लागि चाहिने टेक्नोलोजी लिएर आउने, त्यसको लागि नेपाल सरकारले सुविधा उपलब्ध गराइदिने, यति वर्ष बस्ने भन्ने पनि छैन। त्यसको चाहिँ उत्तरको हिमालमा गएर उत्तरको क्षेत्रमा चाहिँ त्यसले चाहिँ अनुसन्धान त्यसले चाहिँ सहयोग गर्ने, यो सब गर्नु भनेको मतलब के? यो नेपाल अमेरिकाले त भनेको छैन मैले चाहेको भनेर। अमेरिकाले त के भने देशले अरू देशले अनुरोध गरेपछि मात्रै हामी गएको छ भनेको छ। नेपाल सरकारले अनुरोध गरे हो कि होइन? भने नेपाललाई आफू इन्ट्रेस्ट छ। नेपाल सरकारको अहिलेको देउबा सरकारले अनुरोध गरे हो कि होइन? त कसरी नेपालको हितलाई तपाईँको चाहिँ यसले फुलफिल गर्छ? अमेरिका र नेपालको मित्रतालाई यसले बलि बनाउँछ। अब यसले गर्दाखेरि हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ पनि, नेपाली भूभाग प्रयोग गरेर चीन विरोधी गतिविधि हुन दिँदैनौँ भनेर एउटा प्रतिबद्धता पनि जनाएका छौँ। अब यसले गर्दाखेरि हामी एक चीनसँगको एउटा प्रतिबद्धताबाट पछि हटेको हो भनेर बुझ्न पनि सकिन्छ यसलाई? यो त तपाईँको गैर जिम्मेवारीपन, नेपालको भू राजनीतिक स्थितिलाई तपाईँको चाहिँ नजरअन्दाज गरेर आफ्नो के स्वार्थ छ उहाँहरूको थाहा छैन मलाई। स्वार्थको लागि चाहिँ
उहाँहरूले जुन प्रस्ताव गर्नुभएको छ मैले सुनेको छु। अब यहाँ अखबारमै पढायो मैले, नेपाली सेनालाई थाहा पनि छैन यो बारे, नेपाली सेनालाई थाहा नहुने। अनि अमेरिका भन्छ यो त हामीले त गरे होइन, हामीहरू त के भने जसले अनुरोध गरेपछि मात्रै हामीले पठाएको हो। त नेपाल सरकारले भन्नु पर्यो कि नेपालका शेरबहादुर देउबाजी र नारायण खड्काजीले भन्नु पर्यो नेपाली जनतालाई यो कुन नेपालको हितको परिप्रेक्ष्यमा तपाईँले पठाउनु भयो, कहाँ लग्दै हुनुहुन्छ नेपाललाई तपाईँहरूले, यसको जवाफ कसले दिने? वास्तवमा दिस इज ए भेरी सिरियस इस्यु, तपाईँको सिरियस इस्यु हो। र यसलाई चाहिँ जुन तरिकाले नेपाल सरकारले यो के अरे परराष्ट्र मन्त्रीले जति सजिलो तरिकाले ह्यान्डल गरेको छ नि, गैर जिम्मेवारी तरिका हो भन्छु परराष्ट्र मन्त्रीजीको। जसरी अब हामी यसरी नै अघि बढ्दै गयौँ भने अबका वर्षमा नेपालको भविष्य कस्तो होला, के देखिन्छ? यसै गरी बढ्दै गयो भने तपाईँको त युक्रेनलाई देख्नु भएको छ छैन तपाईँले? युक्रेन पनि दुईवटा ठुल्ठुला राष्ट्रहरूको बिचमा, पश्चिमी राष्ट्रहरू र रुसको बिचमा, युक्रेनमा राष्ट्रहरूको बिचमा चाहिँ सन्तुलन कायम गर्न नसक्दाखेरि एकतर्फी हुँदाखेरि के भइरहेको छ अहिले? हतियार त सप्लाई गरिरहेका छन् नि, रुसले पनि नोक्सान भइरहेको छ, यताबाट हतियार पनि सप्लाई भइरहेको छ, तर मार कोमा परिरहेको छ? त्यहाँको जनतामा परिरहेको छ। शक्ति राष्ट्रको यो टकरावको बिचमा यो प्रमुख राजनीतिक दलहरूको कारण चाहिँ अब हामी बिस्तारै युक्रेनको बाटोतर्फ अगाडि बढ्दैछौँ। हामी चाहिँ त्यतापट्टि उहाँहरूले लैजान खोज्यो भने त्यही भन्नु पर्यो, होइन भनेदेखि जस्टिफाई गर्नु पर्यो उहाँहरूले। यसको बारेमा राष्ट्रिय बहस हुनु पर्यो, संसदले हेर्नु पर्यो। नभए यो चाहिँ तपाईँको नेपालको परम्परागत जुन तपाईँको परराष्ट्र नीति जसले चाहिँ अमेरिका, चीन, भारत सबैसित मित्रता राखेर सबैसित सम्बन्ध बढाएर लैजाने कुरामा अहिलेको विश्व परिवेशमा चीन एकातिर, भारत र अमेरिकाको चाहिँ गठबन्धन एकातिरको जुन तनाव छ त्यो तनावको केन्द्रबिन्दु नेपाललाई बनाउने यो भएन, यो हुँदैन, यो गैर जिम्मेवारीपन हो, नेपाली जनताप्रति ठुलो धोकाधारी हो। भनेपछि यो सैन्य गठबन्धनमा प्रवेश गर्न लागेको जस्तो पनि देखियो। अब तपाईँ सैन्य गठबन्धन भनेर केलाई सैन्य गठबन्धन भन्नुहुन्छ तपाईँ? त्यो पनि परिभाषाको कुरो हो। सैन्य गठबन्धन भन्दा पनि एउटा अर्को देशको आएर चाहिँ तपाईँको उत्तरी सिमाना जो चाइनाको लागि पनि भेरी सेन्सिटिभै होला उनीहरूको पनि, त्यहाँ चाहिँ तपाईँको उसको चाहिँ सबभन्दा मन नपरेको मान्छेलाई को बेसलाई ल्याएर त्यहाँ चाहिँ तपाईँ चाहिँ रेकी गर्नु अब चाहिँ तपाईँले उत्तरी सिमानामा जानु दिनु हुने भयो। त्यहाँ लगेर तपाईँले चाहिँ लाइट एयरक्राफ्टको बेस बनाउनु दिने हुनुभयो तपाईँले नेपालभित्र। त्यहाँ उसका चाहिँ सम्बन्धित मान्छेहरू आउने भए, कति आउने भए त्यसको ठेगान पनि छैन, कति बस्ने ठेगान पनि छैन। जब तपाईँ यो गर्दै हुनुहुन्छ भनेदेखि अर्को पक्षले के सम्झन्छ त? ल भन्नुहोस् त। मेरो राष्ट्रिय स्वार्थलाई स्वार्थलाई हेरेको छ भनेर अर्को पक्षले सम्झन्छ? भारतले के सम्झन्छ? नबोल्ला भारत अहिले भिन्दै कुरा हो, किन भारत र अमेरिका गठबन्धन छ, नबोल्ला। उसले के सम्झन्छ? कसको हितको लागि गरे आयो? कि नेपालको परराष्ट्र नीति शेरबहादुर देउबा र चाहिँ नारायण खड्काको फुटबल खेल्ने ठाउँ हो, ब्याडमिन्टन खेल्ने ठाउँ हो? डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्तिममा आएका छौँ। अन्तिममा यहाँको जुन पार्टीको विषयमा पनि मैले दुई लाइन एकै लाइनमा यहाँले सकाइदिनु होला। विगत स्थानीय तहको चुनाव भर्खर मात्र सकिएको छ, यसको मूल्याङ्कन र आगामी प्रदेश र सङ्घको निर्वाचनमा यहाँहरूको तयारी के छ? अब अहिले हामी जे नेपाल सरकारले गरेका क्रियाकलापहरू छन् जसबाट जनतालाई दुःख परेको छ त्यसको बारेमा हामी आवाज उठाउँदैछौँ। आज पनि तपाईँहरू पनि देशव्यापी रूपमै प्रदर्शन गर्दै हुनुहुन्छ महँगी विरुद्ध, होइन? महँगी विरुद्ध 77 जिल्लामा जनताको पक्षमा हामी आवाज उठाउँछौँ र नेपालको राष्ट्रिय स्वार्थको विपरीतमा यस्ता नेपाल सरकारले गरेका कामको बारेमा जनतालाई सचेतना हामी गराउँछौँ र एउटा राष्ट्रवादी प्रजातान्त्रिक दलको रूपमा हामीलाई काम गर्न दिनुहोस् भनेर हामी जनतामा जान्छौँ। हाम्रो टाइम यही हो र 6 महिना छ, 6 महिना थोरै समय छ। फेरि हेर्नुहोस्, यो त अहिले बर्खाको समय छ, तर मलाई लाग्छ नेपाली जनताले पनि विचार गर्नुपर्ने कुरा आएको छ। अब जुन तरिकाले नेपाल सरकारले अहिले जुन तरिकाले परराष्ट्र नीतिमा जुन तरिकाले एउटा चाहिँ अराजकता देखाउन थालेको छ, अर्थनीतिमा जुन तरिकाको यो प्रक्रियालाई चाहिँ भत्ताभुङ्ग पारेर चाहिँ यो देशलाई नै आफ्नो निजी वीरता हो कि भन्ने जस्तो, तपाईँको राणा शासनको समयको निजी वीरता हो कि भन्ने जस्तो प्रक्रिया देखाउन थालेको छ नि, यसको विरुद्धमा आवाज उठाउनु आज हाम्रो प्रमुख कर्तव्य त्यही हो। त्यसैको विरुद्धमा लाग्छ। निर्वाचनमा तयारी के गर्दै हुन्छ, कस्तो छ? निर्वाचनमा अब हाम्रो तपाईँको सबै इकाइहरूमा चाहिँ निर्वाचनको प्रशिक्षणको कामदेखि लिएर निर्वाचनमा
उम्मेदवारहरूलाई कोलाई गर्ने, कुन आधारबाट गर्ने, यी सबै कुराहरू चाहिँ आन्तरिक व्यवस्थापनका कुराहरूमा सक्रियताका साथ अहिले पार्टी लागेको छ। धुलिखेलको भेलाले के निष्कर्ष निकाल्यो? धुलिखेलको बेलाले हाम्रो कमजोरीहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। किनभने गोप्य भेला थिएन। गोप्य होइन, गोप्य भेला होइन। त्यो कमजोरी भन्दाखेरि वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा एउटा वेब त लिएर आएको हो नि त। देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै अध्यक्ष भन्नुहोस्, अरू ज्ञानेन्द्र साई लगायत अन्य मान्छेहरूले जसरी देशव्यापी रूपमा गर्दाखेरि त एउटा जनतामा त एउटा जहाँ गए पनि हजारौँ मान्छे आउने, जहाँ गए पनि मान्छेले साथ दिएको त हो नि त। तर हाम्रो कमजोरी के भयो भने त्यो भिडको जुन भावना हो त्यसलाई हामीले भोटमा परिणत गर्न चाहिँ हामी त्यति सफल भएन। र हामीले यो देख्यौँ स्थानीय चुनावमा कि इस्युहरू भन्दा पनि पैसाको ठुलो चलखेल हुँदो रहेछ, भइसकेछ। यहाँ तपाईँले टेलिभिजनमै पनि आएको थियो, यहाँ एउटा भोटलाई कति दिनुहुन्छ भनेर चाहिँ बार्गेन गरेको चाहिँ नेपालको यो टेलिभिजनहरूले पनि देखाएको थियो नुवाकोटमै। भन्दाखेरि यो तरिकाले जाँदाखेरि यो परिवेशमा अब हामी चाहिँ कसरी जाने त भन्ने बारेमा चाहिँ सङ्गठनलाई सुदृढ गरेर जाने हो। र हामीले यो पनि भनेका छौँ कि अब चाहिँ भविष्यमा यो जुन चुनावको विकृति छ, पैसाको विकृति छ, यसलाई हटाउने हो, यसलाई नहटाइकन हुँदैन। यसको बारेमा हामीले तपाईँको चाहिँ अब नेपालमा चुनाव हुँदाखेरि प्रधानमन्त्रीको चुनाव उल्लेख गर्ने, नेपाली जनताले नै गर्ने, आम नेपाली जनताले गर्ने प्रधानमन्त्रीको चुनाव र संवैधानिक एउटा अभिभावकको रूपमा राजाको चाहिँ उपस्थिति हुनुपर्ने। र अर्को कुरो तपाईँको चाहिँ के भने चुनावमा जुन किसिमको यो पैसाको चलखेल अहिले बढेर गएको छ, यसले जाने हो भनेदेखि नेपाल माफिया स्टेटमा परिणत हुन्छ। त्यो रोक्ने हो भनेर भनेदेखि चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यो के समानुपातिकमै देशलाई नै समानुपातिक मानेर किन नजाने, यसको बारेमा चाहिँ हामीले अब यसलाई चाहिँ सिरियसली अघिल्तिर लिएर आउनुपर्छ अरू पार्टीहरूसँग छलफल गरेर भन्ने कुरामा हामीहरू लागेको छ। तर सब यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, दर्शक आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँ पूर्व अर्थमन्त्री, राजनीतिज्ञ, अर्थशास्त्री र राप्रपाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।